मुलुकको स्वास्थ्य ठिक हुन्छ भनेर अस्ति प्रधानमन्त्रीजीले मलाई फोन गर्नुभयो, तपाईँ आउनु पर्यो र जुन समस्याहरू छन् मधेस आन्दोलन जुन भइरहेको छ उठाइएका समस्याहरू मागहरू अब यो कुराहरूलाई समाधान गर्नु पर्यो, तपाईँ काठमाडौँ आउनु पर्यो र यो सबै समस्याको समाधान हामी निकाल्छौँ, तपाईँ काठमाडौँ आउनुहोस् भनेर प्रधानमन्त्रीले फोनबाट म दिल्ली भएको बेला फोनबाट उहाँले आग्रह गर्नुभएको छ र त्यही आशा लिएर म काठमाडौँ आएको छु। पहिलो कुरा त म उपचारको क्रममा काठमाडौँ विमानस्थलबाट नै म दिल्ली गएको थिएँ र उपचार सकिएर दिल्लीबाट फेरि काठमाडौँ विमानस्थलमा आएको छु र म सिधा प्रदेशतिर जान्थेँ तर प्रधानमन्त्रीजीको विशेष आग्रहमा म काठमाडौँमा उहाँसँग भेटघाटको कार्यक्रम राखेको छु किनभने उहाँ भेट्न खोज्नुभएको छ र समस्याको समाधान गर्छु भनेर भन्नुभएको छ। समस्या समाधान गर्छु भनेर भन्दा भन्दै पनि हामी त समस्या समाधान गर्नलाई नै लडेको हो नि त, पाँच महिनादेखि अनवरत रूपमा लडेको सङ्घर्ष गरेको समस्या समाधान होस् त्यसको लागि हो। त्यसैले उहाँ तपाईँ आउनुहोस् र यी समस्याहरू समाधान हुन्छ भनेर भनेपछि मैले आएर उहाँलाई भेट्न जरुरी छ, त्यसैले आज बेलुकी म प्रधानमन्त्रीलाई भेट्दैछु र भोलि कङ्ग्रेसका नेता के अरे सभापति सुशील कोइरालाजीलाई र प्रचण्डजीलाई लगायतका नेताहरूलाई म भोलि भेट्छु। आज र भोलिमा नेताहरूसँग भेटेर यो समस्याहरू जो लामो समयदेखि आन्दोलन चलिरहेको छ यो समाधान हुनुपर्छ भनेर आग्रह गर्छु। म यो उपचारपछि म भारतका धेरै नेताहरूलाई भेट्छु र सबैको समान एउटा जिज्ञासा एउटा चाहना र सरोकार के देखियो भने नेपाल हाम्रो छिमेकी मुलुकको र सबभन्दा निकटतम छिमेकी मुलुकको जहाँ जसको हर प्रकारको सम्बन्ध नेपाली र नेपाली जनतासँग छ, हाम्रो सीमा खुला छ र यो अवस्थामा नेपालमा शान्ति स्थिरता र विकास यो हाम्रो मुख्य नेपालमा रहनुपर्ने हुनुपर्ने हाम्रो सरोकारका विषय हो। शान्ति स्थिरता त्यहाँ नेपालमा चाहिँ रहनुपर्छ। यो अवस्थामा जुन मधेसमा आन्दोलन भइरहेको त्यो प्रति उहाँहरूको चिन्ता र सुझाव हो चाहिँ देखिएको छ र यो आन्दोलन जुन शान्तिपूर्ण तरिकाले भइरहेको यसको समाधान यो आन्दोलन वार्ताबाट सरकार र प्रमुख पार्टीहरू र आन्दोलनकारी पार्टीहरूको बिचमा समझदारी गरेर यो चाहिँ समस्याको समाधान हुनुपर्छ भनेर सबै नेताको तर्फबाट एकै प्रकारको आवाज आएको छ।